बेरोजगारी अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। मिटर ब्याज सम्बन्धी अपराध नियन्त्रणका लागि सरकारले बनायो कार्यदल। राष्ट्रपति भवन अघि आत्मदाह गर्न खोज्ने निहारीका पक्राउ। रेखा थापाले भेटिन् एमाले अध्यक्ष ओलीलाई। समसामयिक राजनीतिक विषयमा छलफल। भक्तपुरमा मनाइयो गाई जात्रा। गाई जात्राको अवसरमा हास्य कलाकारहरूको प्रस्तुति। विश्व संस्कृत दिवसलाई औपचारिक घोषणा गर्न सरकारसँग माग। सृजनशील महिला उद्यमी मेला 2079 काठमाडौँमा सुरु। गएको 24 घण्टामा नेपालमा थप 781 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 2 जनाको मृत्यु। सभामुख अग्निप्रसाद सापकोटा र चिनिया राजदूत बीच भेटवार्ता। संविधानको माग परिपूर्ति गर्नुपर्ने भएकाले महिलालाई समानुपातिकमा अवसर दिइएको उपसभामुख पुष्पा भुसालको टिप्पणी। विकासको गतिलाई बढाउन आवश्यक रहेको युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजको भनाई। सडकको खाल्डा खुल्डी नपुरिँदा दुर्घटना बढेको निष्कर्ष। नीलहरी वास्तोला समूहद्वारा टानको नेतृत्वमा उम्मेदवारी। 1 वर्षमा थपिए 8 लाख बढी करदाता। पीसीएल नर्सिङ प्रवेश परीक्षाको आवेदन खुल्यो। इरानी महिलाहरू जसलाई कुमारित्व प्रमाणित गर्न प्रमाणपत्र चाहिन्छ। नेपाली क्रिकेटमा प्रशिक्षक मनोज प्रभाकरका चुनौती के छन् त यसको बारेमा पुरै जानकारी। अन्डर 17 को प्रशिक्षणबाट 15 खेलाडी बाहिरिए। नेपालको फुटबल सिजन असोजदेखि सुरु हुने। फिफा विश्वकप आउन अब 79 दिन बाँकी। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी चिनी खाना चटक्कै छोड्दा के हुन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी .com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्म 2079 साल साउनको 28 गते शनिबार। ईस्वी सम्म सन् 2022 अगस्त 13 तारिक आज रोपाई जात्रा। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेटहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, दैनिक हेर्ने दर्शक महानुभावले रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। बेरोजगारी अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउवाको भनाइको प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकमा रहेको युवा शैक्षिक बेरोजगारी अन्त्य गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा युवा परिषदले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले युवा वर्गमा मुलुकभित्र रहेको शैक्षिक बेरोजगारीलाई अन्त्य गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। प्रधानमन्त्री देउवाले युवा केन्द्रित गतिविधिहरूको कार्य योजना निर्माण तथा कार्य सम्पादन कार्यभार युवा परिषदले गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले उद्यमशीलता विकास र युवालाई रोजगारी प्रवर्धन, विकास निर्माणमा युवाको सहभागिता, युवा वर्गको नेतृत्व विकास लगायतका विभिन्न क्षेत्रमा काम गर्दै आइरहेको बताउनुभयो। सरकारले मिटर ब्याज सम्बन्धी अपराध नियन्त्रणका लागि कार्यदल गठन गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार बिहान गृहमन्त्री बालकृष्ण खाँड, नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंह, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल र गृह मन्त्रालयका सहसचिवलाई बोलाएर मिटर ब्याजी सम्बन्धी समस्या समाधानका लागि उपायहरू पहिचान गरी अपराधीहरूलाई कानुनी कारबाहीको दायरामा ल्याउन र भविष्यमा यस्ता अपराध हुन नदिन आवश्यक पहल कदमी लिन निर्देशन दिनु भएको थियो। प्रधानमन्त्रीको निर्देशन लगत्तै गृहमन्त्री खाँडले मन्त्रीस्तरीय निर्णयबाट गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म भुसालको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गर्नुभयो। कार्यदलको सदस्यमा नेपाल प्रहरीका केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत वरिष्ठ प्रहरी उपरीक्षक दिनेश आचार्य, गृह मन्त्रालयका कानुन उपसचिव श्रीकृष्ण पौडेल, नेपाल प्रहरीको अपराध अनुसन्धान शाखामा कार्यरत उपरीक्षक कृष्ण प्रसाद कोइराला, राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान
निर्देशक मुकुन्द मरहट्टा रहेको जनाइएको छ। कार्यदलको सदस्य सचिव नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत नायब उपरीक्षक रोशन खड्कालाई तोकिएको जनाइएको छ। आफू बलात्कृत भएको र प्रशासनले कानुनी लडाईँमा सहयोग नगरेको गुनासोसहित आन्दोलनरत 20 वर्षकी निहारिका राजपूतले राष्ट्रपति भवन शीतल निवास अगाडि पुगेर आत्मदाह गर्ने प्रयास गरेको जनाइएको छ। राष्ट्रपति भवन अघि आत्मदाह गर्ने भन्दै उनले शरीरमा पेट्रोल खन्याएकी थिइन्, तर प्रहरीले उनलाई आत्मदाह गर्न नदिई पक्राउ गरेको छ। राजपूत आफ्नो बच्चाको DNA जाँच गरिनुपर्ने माग राख्दै अनसन समेत बसेकी थिइन्। घटनाको अनुसन्धान सुरुवातदेखि नै मुद्दा कमजोर बनाउने गरी भएको भन्दै पुनः प्रारम्भदेखि नै जाँच गरिनुपर्ने उनको माग छ। गत आइतबार बिहान सर्वोच्च अदालत परिसरबाट उनी पक्राउ परेकी थिइन्। आफूमाथि जनकपुरका शिवराज श्रेष्ठले बलात्कार गरेर त्यसको तस्बिर र भिडियो पनि बनाएर ब्ल्याकमेल गरेको उनको भनाइरहेको छ। तर जिल्ला अदालत धनुषाले 2078 साल माघ 24 मा श्रेष्ठलाई सफाई दिएको छ। त्यसविरुद्ध उनी उच्च अदालत जनकपुर पुगेकी छिन्। मुद्दा अदालतमा विचाराधीन रहेको जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र अभिनेत्री एवं राप्रपा केन्द्रीय सदस्य रेखा थापा बीच भेटवार्ता भएको छ। ओली निवास बालकोटमा बुधबार भएको भेटमा राप्रपा महामन्त्री कुन्ती शाही पनि उपस्थित रहनु भएको थियो। भेटबारे कुराकानी गर्दै रेखाले समसामयिक राजनीति र चुनावबारे ओलीसँग छलफल भएको बताउनुभयो। समग्रमा देश र अहिलेको राजनीतिक अवस्थाबारे पार्टीगत कुराकानी भयो। रेखाले भन्नुभयो, राजनीतिमा छोरीहरूको अवस्थाबारे पनि छलफल भयो। उहाँ अभिभावक जस्तै हो नि त, उहाँको भनाइ छ। मक्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा एमालेले राप्रपासँग तालमेल गर्न सक्ने सम्भावनाको पृष्ठभूमिमा ओलीसँग रेखा र कुन्तीले भेट गरेको बताइएको छ। यसबारे पनि कुराकानी भएको रेखाको भनाइरहेको छ। काठमाडौँ उपत्यका एवं देशभर नै गाई जात्रा पर्व मनाउन शुभारम्भ भएको छ। प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक पर्व गाई जात्रा शुक्रबार विभिन्न कार्यक्रमको आयोजना गरी देशभर शुभारम्भ गरिएको छ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा गाई वा मानिसलाई गाईका रूपमा सिंगारी आफ्नो क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दूध, फलफुल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्य दान गरिन्छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाई बैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ। राजा प्रताप मल्लले पुत्र शोकले बिहोल भएकी आफ्नो रानीलाई दुनियाँले पनि यस्तै शोक बिहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आफ्नो घरका मृत्युवरण गरेका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएका आधारमा यो पर्व सुरु भएको इतिहास छ। नेवार समुदायले मनाउने यो पर्व पुत्र वियोगमा रहेकी आफ्नी रानीलाई त्यसबाट पार पाउन प्रेरित गर्न राजा प्रताप मल्लले सुरु गरेको ठानिन्छ। गाई जात्राको अवसरमा हास्य कलाकारहरूले देशका विभिन्न क्षेत्रको समसामयिक अवस्थाको बारेमा व्यङ्ग्य गरेका छन्। काठमाडौँमा एक औपचारिक कार्यक्रमका बीच देशका चर्चित तथा स्थापित हास्य कलाकारहरूले विभिन्न क्षेत्रको समसामयिक अवस्थाको सम्बन्धमा चोटिलो व्यङ्ग्य गरेका हुन्। उनीहरूले विभिन्न पार्टीका शीर्ष नेताहरूको नक्कल क्यारिकेचर समेत गरे। कलाकार जितु नेपालले प्रधानमन्त्री शेरबहादुर देउवाको क्यारिकेचर गरेर दर्शक हँसाए। त्यसैगरी उनले नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका नेता तथा काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख केशव स्थापितको क्यारिकेचर गरेका थिए। उनले देश भद्रगोल अवस्थामा पुगिसकेको भन्दै अब नक्कल र व्यङ्ग्य नभई सिधा खबरदारी गर्नुपर्ने बेला भइरहेको बताएका छन्। संस्कृतज्ञहरूले श्रावण शुक्ल पूर्णिमाका दिनलाई विश्व संस्कृत दिवसको रूपमा औपचारिक घोषणा गर्न सरकारसँग माग गरेका छन्। शुक्रबार संस्कृत दिवसको अवसरमा काठमाडौँको वाल्मीकि विद्यापीठमा एक कार्यक्रमको आयोजना गरेर संस्कृतज्ञहरूले यस्तो माग गरेका हुन्। 5औं विश्व संस्कृत दिवस मनाउने क्रममा संस्कृतज्ञहरूले यस्तो माग गरेका थिए। नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरेर शुक्रबार विश्व संस्कृत दिवस मनाइएको हो। हरेक वर्ष श्रावण शुक्ल पूर्णिमा ऋषि तर्पणीका दिन संस्कृत दिवस मनाउने गरिन्छ, जसमा संस्कृत भाषाको जगेर्नाका लागि पहल कदमी गर्न आवश्यक रहेको विद्वान वक्ताहरूले बताएका छन्। संस्कृत दिवसको अवसरमा आयोजित पुनर्जागरण, जनचेतना, भाषिक चेतना र ज्ञान वृद्धिका कार्यक्रमले गर्दा सञ्चार माध्यममा संस्कृत भाषाको पहुँच बढेको छ। त्यस्तै संस्कृतानुरागी
व्यक्तिहरू पनि बढ्न थालेका छन्। अहिले नेपालसहित विश्वका 30 भन्दा बढी देशमा संस्कृत भाषा सम्बन्धी विभिन्न कार्यक्रम गरेर यो दिवस मनाइएको जनाइएको छ। 19औं डाबर बाटिका तीज फेस्टिभल सृजनशील महिला उद्यमी मेला 2079 सुरु भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित युनाइटेड वर्ल्ड ट्रेड सेन्टरमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले उक्त मेलाको उद्घाटन गर्नुभयो। महिला सृजनशील केन्द्रले महिला उद्यमीहरूले उत्पादन गरेका सामग्रीहरूको बजारीकरणका लागि सहयोग गर्ने मुख्य उद्देश्यका साथ यो मेला आयोजना गरेको मेला व्यवस्थापनको जिम्मेवारी लिएको राइजिङ नेपाल प्रणालीका प्रबन्ध निर्देशक पशुपति केसीले बताउनुभयो। 5 दिनसम्म चल्ने मेलामा महिला उद्यमीले उत्पादन गरेका घरेलु वस्तुहरूको बिक्री वितरण गरिनेछ। महिला उद्यमीहरूले उत्पादन गरेका घरेलु वस्तुहरूको प्रवर्धन गरी उनीहरूलाई वित्तीय पहुँच बढाउन पनि मेला उपयोगी हुने केसीले विश्वास व्यक्त गर्नुभएको छ। गएको 24 घण्टामा नेपालमा थप 781 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4712 जनाको परीक्षणमा 781 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 2219 जनाको पीसीआर परीक्षण गर्दा 419 जना र 2422 जनाको एन्टिजेन परीक्षण गर्दा 362 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 5775 पुगेको छ। गएको 24 घण्टामा 511 जना संक्रमण मुक्त भएको जनाइएको छ, जसमध्ये 5565 जना होम आइसोलेसनमा छन् भने 210 जना संस्थागत आइसोलेसन र 63 जना आइसियुमा छन्। यस्तै 8 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। शुक्रबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,39,226 पुगेको छ। सभामुख अग्निप्रसाद सापकोटा र नेपालका लागि चिनिया राजदूत हौ याङची बीच भेटवार्ता भएको छ। सभामुखको सरकारी निवास लैनचौरमा शुक्रबार बिहान भएको भेटवार्तामा दुई देशबीचको सम्बन्ध, आपसी हित र चासोका विषयमा छलफल भएको थियो। सभामुख सापकोटाले नेपाल एक चीन नीतिमा सदैव प्रतिबद्ध रहेको भन्दै नेपाली भूमि छिमेकी राष्ट्रका विरुद्ध प्रयोग हुन नदिने विषयमा नेपाल सधैँ चनाखो र सचेत रहेको बताउनु भएको छ। राजदूत हौ याङचीले नेपाल चीनको असल छिमेकी रहेको बताउँदै एक चीन नीतिप्रति नेपालको प्रतिबद्धताको उच्च प्रशंसा गर्नुभयो। नेपालको स्वतन्त्रता, सार्वभौमिकता र राष्ट्रिय अखण्डताको पक्षमा चीनले सदैव दृढ समर्थन गर्दै आएको बताउनुभयो। राजदूत हौले आगामी दिनमा पनि नेपालको विकास र समृद्धिमा चीनको निरन्तर साथ र सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभएको सभामुखको निजी सचिवालयले जनाएको छ। प्रतिनिधि सभाकी उपसभामुख पुष्पा भूषाल गौतमले संविधानको माग परिपूर्ति गर्नु परेका कारण मात्रै महिलालाई समानुपातिक निर्वाचन प्रणाली मार्फत अवसर दिइएको बताउनुभयो। न्युज एजेन्सी नेपालसँगको कुराकानीमा उपसभामुख गौतमले यस्तो बताउनु भएको हो। उहाँले अझै पनि राजनीतिक दलहरूले प्रत्यक्षमा महिलालाई विश्वास गरेर उम्मेदवार बनाउन नसकेको गुनासो गर्नुभयो। उहाँले महिलालाई समानुपातिक नभई प्रत्यक्ष निर्वाचन प्रणालीतर्फ उम्मेदवार बनाउन र जित सुनिश्चित गर्न आवश्यक रहेको बताउनुभयो। उपसभामुख भूषालले प्रत्यक्षबाट महिलाको उम्मेदवारी सबैभन्दा बढी दिएर महिला निर्वाचित गराए मात्रै समानुपातिक निर्वाचन प्रणालीबाट महिलाको संख्या घट्ने बताउनुभयो। उहाँले समाजको मनोवैज्ञानिक दृष्टिकोणलाई परिवर्तन गर्नका लागि पनि प्रत्यक्ष निर्वाचनबाट महिलाहरू जान जरुरी रहेको बताउनुभयो। उहाँले अहिले एकीकृत निर्वाचनको विधेयक तयार भइरहेको र अर्को निर्वाचनसम्म विधेयकको काम पूर्ण हुने बताउनुभयो। दलभित्रका महिला नेतृत्वहरूले महिला उम्मेदवारीको मुद्दालाई साझा मुद्दा बनाएको आफ्नो दल आफ्नो निर्वाचन क्षेत्रभित्र उम्मेदवारी लिनका लागि आफ्नो भूमिकालाई परिवर्तन गर्न जरुरी रहेको बताउनुभयो। उहाँले उम्मेदवारी दिने कुरा नभई लिने कुरा भएकाले महिला नै यसमा सक्रिय बन्नुपर्ने बताउनु भएको छ। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले देशलाई सुखी र समृद्ध बनाउन विकासको गतिलाई बढाउन आवश्यक रहेको बताउनुभयो। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा युवा परिषदको कार्यक्रममा बोल्दै मन्त्री गहतराजले देशलाई सुखी र समृद्ध बनाउने जिम्मा युवाहरूको काँधमा आएको बताउनुभयो। उहाँले अहिलेका युवाले राजनीतिक परिवर्तनको आन्दोलनका लागि रगत बगाउनु पर्ने अवस्था नभएको बताउनुभयो। मन्त्री गहतराजले अब युवाहरूको जिम्मेवारी र दायित्व देशको विकास गरेर समृद्धि बनाउनु भएको पनि बताउनु भएको छ। पूर्व पश्चिम महेन्द्र राजमार्गको पथरी उर्लाबारी बीचको सडक खण्डको
खाल्डाखुल्डी मर्मत नहुँदा दैनिक दुर्घटना बढ्दै गएको छ। मोरङको उर्लाबारी नगरपालिकामा रहेको पूर्व पश्चिम महेन्द्र राजमार्गको पथरी उर्लाबारी बीचको सडक खण्ड 6-7 महिनादेखि पिच गरिएको ठाउँमा भएका खाल्डाखुल्डी नपुर्दा सवारी र यात्रुहरूले शास्ति बेहोर्दै आउनु परेको छ। 7 महिना अघिदेखि यस्तो समस्या हुँदा सम्बन्धित निकायले चासो नदेखाएको स्थानीयको गुनासो छ। बाटोका खाल्डाखुल्डीका कारण यात्रुहरू दैनिक दुर्घटनामा पर्ने गरेका छन्। उक्त खाल्डाखुल्डी दुर्घटनाबाट यातायातहरूमा ठूलो क्षति भएको स्थानीय बताउँछन्। यही बाटो दैनिक हिँड्ने चालकहरू यस क्षेत्रमा डरका साथ सवारी गुडाउनु परेको बताउँछन्। उनीहरूले विगत 5 महिना यता सडकको स्थिति दयनीय रहेको बताएका छन्। उनीहरूले बाटो मर्मत हुन नसक्दा कुनै पनि बेला दुर्घटना हुन सक्ने बताएका छन्। स्थानीय सरकारले लापरवाही गरेर मर्मत सम्मान नगर्दा सडक दुर्घटनाबाट हरेक दिन जसो दुर्घटना हुने गरेको उनीहरूको भनाइ छ। उनीहरूले सडक निर्माण गरेको 6 महिना नबित्दै खाल्डाखुल्डी हुने समस्या रहेको बताएका छन्। पर्वतीय पर्यटन व्यवसायीको छाता संगठन ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानको अध्यक्षका उम्मेदवार नीलहरी वास्तोलाले अध्यक्ष निर्वाचित भएमा ट्रेकिङ व्यवसायीहरूको हक हितमा काम गर्ने टान बनाउने योजना रहेको बताउनुभयो। टानको साउन 30 गते हुने निर्वाचनका लागि अध्यक्ष पदमा नीलहरी वास्तोलाले प्यानलसहित उम्मेदवारी मनोनयन पश्चात उम्मेदवार परिचयात्मक कार्यक्रममा बोल्दै यस्तो बताउनु भएको हो। उहाँले पर्वतीय पर्यटन व्यवसायीको छाता संगठन ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल ट्रेकिङ व्यवसायीहरूले खोजेको जस्तो नभएको भन्दै अहिले व्यवसायीहरूले चाहेको जस्तो टान बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। अध्यक्षका उम्मेदवार वास्तोलाले अध्यक्षको नेतृत्व गर्न पाए ट्रेकिङ व्यवसायीहरूको हक हितका लागि लड्ने व्यवसायीहरूको संरक्षण र व्यवसायको हितमा काम गर्ने बताउनुभयो। उहाँले 2 वर्षको कार्यकालमा टानको कार्य समितिमा बसेर काम गरेको अनुभव र पर्वतीय पर्यटनमा 27 वर्ष काम गरेको अनुभवलाई ट्रेकिङ व्यवसायीहरूको हितमा लगाउन चाहेको बताउनुभयो। अध्यक्षका उम्मेदवार वास्तोलाले पूर्व अध्यक्षहरूले छोडेको अनुभव र योजनालाई साकार पार्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। नेपालमा 1 वर्षको अवधिमा 8 लाख करदाता थपिएका छन्। अर्थ मन्त्रालयको तथ्याङ्क अनुसार स्थायी लेखा नम्बर, मूल्य अभिवृद्धि कर र अन्तःशुल्कमा दर्ता हुने करदाता आर्थिक वर्ष 2078-79 को 1 वर्षको अवधिमा 8,04,415 ले थप भएको जनाइएको छ। अर्थ मन्त्रालयका अनुसार 2078 असार मसान्तसम्म नेपालमा 44,61,027 करदाता रहेका थिए। यो सङ्ख्या 2079 असार मसान्तसम्म आइपुग्दा 52,65,442 रहेको मन्त्रालयको तथ्याङ्कले देखाएको छ। नेपालमा सबैभन्दा धेरै करदाता स्थायी लेखा नम्बर लिनेहरू रहेको बताइएको छ। सरकारले व्यावसायिक स्थायी लेखा नम्बर र व्यक्तिगत स्थायी लेखा नम्बर बढी वितरण गरेको पाइएको छ। करकट्टी गर्ने निकायले लिनुपर्ने स्थायी लेखा नम्बरमा समेत वृद्धि भएको जनाइएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले शैक्षिक सत्र 2079-80 मा प्रमाणपत्र तह नर्सिङ कार्यक्रममा भर्नाको आवेदन खुल्ला गरेको छ। परिषदले सूचना जारी गर्दै पूर्ण शुल्कीयतर्फ विद्यार्थी छनौट गर्न योग्यता पुगेका विद्यार्थीहरूबाट भदौ 10 गतेभित्र रितपूर्वक आवेदन फारम भराउन निर्देशन दिएको छ। सञ्चालन सम्बन्धी स्वीकृति पाएका आङ्गिक साझेदार तथा निजी स्तरमा सञ्चालित शिक्षण संस्थामा प्रवेशिकाका लागि आवेदन खुल्ला गरेको जनाइएको छ। परिषदले डिप्लोमा तथा प्रमाणपत्र तहको प्रवेश परीक्षा सञ्चालन, छात्रवृत्ति वितरण तथा भर्ना सम्बन्धी निर्देशिका 2079 बमोजिम आवेदन खुल्ला गरेको जनाएको छ। परिषदले यस अघि नै अन्य चिकित्सा शिक्षाको भर्ना खोले पनि नर्सिङ कलेजको अनुगमन बाँकी रहेको भन्दै नर्सको भर्ना आवेदन रोकेको थियो। अब अन्तर्राष्ट्रिय समाचार। इरानमा विवाह अघि कुमारित्व धेरै युवतीहरू र उनीहरूको परिवारका लागि अत्यन्त महत्त्वपूर्ण छ। कयौं पटक पुरुषहरूले कुमारित्व प्रमाणपत्र भर्जिनिटी सर्टिफिकेट माग्छन्। विश्व स्वास्थ्य संगठन यो प्रथालाई मानव अधिकारको विरुद्ध मान्छ। पछिल्लो 1 वर्षदेखि यो प्रथा विरुद्ध आन्दोलन गर्नेको संख्या बढेको छ। तिमीले मलाई फसाएर मसँग बिहे गर्यौ किनकि तिमी कुमारी थिएनौ। यदि सत्य थाहा भएको भए तिमीलाई कसैले बिहे गर्ने थिएन। जब मरियमले आफ्नो पतिसँग पहिलो पटक यौन सम्पर्क राखेकी थिइन् उनले यसरी गाली गरे।
मरियमले आफ्नो श्रीमानलाई यौन सम्पर्कको क्रममा रक्तस्राव नभए पनि आफूले यसअघि कहिले यौन सम्पर्क नगरेको कुरा बुझाउने प्रयास गरिन्, तर उनका श्रीमानले यो कुरा सुनेनन् र कुमारित्वको प्रमाणपत्र ल्याउन भने। इरानमा यो असामान्य विषय हो। विवाह पक्का भएपछि धेरै महिला डाक्टर कहाँ गएर भर्जिनिटी सर्टिफिकेट बनाउँछन्, तर विश्व स्वास्थ्य सङ्गठनका अनुसार कुमारित्व परीक्षणको कुनै वैज्ञानिक आधार छैन। मरियमको सर्टिफिकेटमा उनको हाइमेन लचिलो रहेकाले यौन सम्पर्कका क्रममा रक्तस्राव नहुन पनि सक्ने लेखिएको थियो। यसले मेरो इज्जतमा चोट पुगेको छ। मैले कुनै गल्ती गरिनँ, तर मेरो श्रीमानले मलाई गाली गरिरहेका छन्। मैले अपमान सहन सकिनँ। मैले गोली हानेर आत्महत्याको प्रयास गरेँ। मरियमलाई समयमै अस्पताल पुर्याइएर उनको ज्यान बच्यो। म त्यो नराम्रो समयलाई कहिल्यै बिर्सिन सक्दिनँ। त्यति बेला मेरो 20 किलो तौल घट्यो, उनको भनाइरहेको छ। मरियमको कथा धेरै इरानी महिलाहरूको जीवनको यथार्थ हो। विवाह अघि कुमारी नै रहनु अझै पनि धेरै महिला र उनीहरूको परिवारका लागि धेरै अत्यावश्यक छ। यो एक यस्तो मूल्य हो जुन इरानको संरक्षणवादी संस्कृतिको हिस्सा हो। तर पछिल्लो समय परिस्थिति केही परिवर्तन हुँदैछ। कुमारित्व प्रमाणपत्रको प्रचलन विरुद्ध देशभरका महिला तथा पुरुष दुवैले आवाज उठाएका छन्। गत वर्ष नोभेम्बरमा अनलाइन लन्च गरिएको एक हस्ताक्षर अभियानमा 1 महिनाभित्र 25,000 बढी व्यक्तिले हस्ताक्षर गरेका थिए। इरानमा यति ठुलो सङ्ख्यामा मानिसले कुमारित्व परीक्षणलाई चुनौती दिएको यो पहिलो पटक हो। नेडाले भनेकी छिन् यो गोपनीयताको उल्लङ्घन मात्र होइन, धेरै अपमानजनक पनि हो। नेदा 17 वर्षको उमेरमा तेहरानमा विद्यार्थी थिइन्। उनले आफ्नो प्रेमीसँग यौन सम्पर्क गरिन् र आफ्नो कुमारित्व गुमाइन्। मेरो परिवारले थाहा पायो भने के होला भनेर म धेरै डराएकी थिएँ, नर्भस थिएँ। नेडाले उनको हाइमेन मर्मत गर्ने निर्णय गरिन्। प्राविधिक रूपमा यस्तो काम इरानमा अवैध छैन, तर यसको सामाजिक परिणाम धेरै गम्भीर हुन सक्छ। यस्तो अवस्थामा कोही पनि अस्पताल उक्त कामका लागि जान तयार छैनन्। नेडाले एक निजी क्लिनिक खोजिन् जहाँ गोप्य रूपमा उक्त काम गर्न सकिन्थ्यो, तर अत्याधिक महँगो रहेछ। उनले भनिन्, मैले मेरो सबै पैसा यसमा खर्च गरेँ। मैले मेरो ल्यापटप, सुन र मोबाइल फोन पनि बेचिदिएँ। उनले कागजमा हस्ताक्षर पनि गर्नु परेको थियो, जसमा केही गडबड भएमा पूर्ण रूपमा आफै जिम्मेवार हुने बेहोरा लेखिएको थियो। त्यसपछि एक सुडेनीले यो प्रक्रिया पुरा गरिन्। यसमा करिब 40 मिनट लाग्यो, तर नेदालाई पूर्ण रूपमा निको हुन कयौँ हप्ता लाग्यो। म धेरै पीडामा थिएँ। म मेरो खुट्टा हल्लाउन पनि सक्दिन थिएँ, उनले सम्झेकी छिन्। नेदाले यो सबै आफ्नो परिवारबाट लुकाइन्। म धेरै एक्लो भएको थिएँ। यी सबै पीडा अरूले थाहा पाउलान् भन्ने डरका कारण सहन सकेँ भन्ने लाग्छ। अन्तमा नेदाले भोगेको पीडाले उनलाई केही सहयोग पुगेन। 1 वर्षपछि नेदाले उनलाई विवाह गर्न चाहने व्यक्ति भेटाइन्, तर जब उनीहरूले सम्पर्क राखे त्यहाँ रगत बगेन र त्यो प्रक्रिया असफल भयो। मेरो प्रेमीले मलाई विवाहका लागि फसाएको आरोप लगाए। उसले मैले ढाँटेको आरोप लगाउँदै मलाई छाडिदियो। विश्व स्वास्थ्य सङ्गठनले कुमारित्व परीक्षणको कुनै वैज्ञानिक आधार नभएको र यो अनैतिक रहेको बताए पनि आज पनि इन्डोनेसिया, इराक र टर्की लगायत विश्वका धेरै देशमा यो प्रचलन रहेको जनाइएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाल क्रिकेट सङ्घ क्यानले भारतीय पूर्व क्रिकेटर मनोज प्रभाकरलाई राष्ट्रिय क्रिकेट टोलीको प्रशिक्षकमा नियुक्त गर्ने निधो गरिसकेको छ। सँगै राष्ट्रिय क्रिकेट टोलीलाई केन्या भ्रमण गराउने निश्चित भएको छ। पूर्व प्रशिक्षक पुबुदु दासानायकेको प्रशिक्षणमा पछिल्लो पटक 2 वटा भ्रमण गरेको टोलीले अपेक्षा अनुसारको प्रदर्शन गर्न असफल भयो। विभिन्न समस्या देखाउँदै पुबुदु बाहिरिएसँगै नयाँ प्रशिक्षकका लागि चुनौती भने धेरै छन्। पुबुदुले प्रशिक्षकबाट छोडेपछि भारतीय पूर्व क्रिकेटर मनोज प्रभाकरलाई क्यानले मुख्य प्रशिक्षक बनाएको छ, तर नेपाली क्रिकेटमा रहेका विभिन्न चुनौतीको सामना गर्न उनलाई त्यति सजिलो भने छैन, किनभने प्रभाकर पहिलो पटक नेपालमा क्रिकेट प्रशिक्षक बनेर आएका छन्। साथै उनले कुनै पनि राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षकको नेतृत्व सम्हाल्न लाग्दैछन्। के हुन् त प्रशिक्षक मनोजका चुनौतीहरू जुन नेपाली क्रिकेटमा सुधारका लागि निकै आवश्यक छ? पछिल्लो पटक नेपालले स्कटल्यान्ड भ्रमण गर्दा नेपाली राष्ट्रिय टिमले अपेक्षा अनुसारको नतिजा निकाल्न सकेन। 4 खेलमध्ये 1 खेलमा मात्र सुखद नतिजा निकालेको नेपालले बाँकी 3 खेल गुमाएपछि विभिन्न कारणहरू केलाउन थालिएको छ। मुख्यतः टोलीमा एकजुट समस्या, ब्याटिङ समस्या बाहिरी सतहमा देखिन थालेका छन्। यससँगै 1 दिवसीय मान्यता गुम्ने डर पनि त्यत्तिकै छ। क्यानले प्रभाकरलाई मासिक $15,000 सहित अनुबन्ध गरेको नेपाल क्रिकेट सङ्घका कोषाध्यक्ष रोशन सिंहले जानकारी दिएका छन्। उनले प्रभाकरको प्रशिक्षणमा नेपाली क्रिकेट टिमले थप उचाइ प्राप्त गर्ने विश्वास पनि व्यक्त गरेका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले साफ अन्डर-17 च्याम्पियनसिप र AFC अन्डर-17 एसियन कप छनौटका लागि प्रशिक्षणमा रहेका 15 खेलाडी बाहिरिएको जनाएको छ। बन्द प्रशिक्षणमा रहेका 45 खेलाडी मध्येबाट 15 खेलाडी बाहिरिएको जनाएको हो। अब प्रशिक्षणमा
60 खेलाडी रहनेछन्। त्यस्तै गरी मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले सम्हालेको टोलीबाट शुक्रबार बन्द प्रशिक्षणमा रहेका 45 खेलाडीबाट 15 खेलाडी बाहिरिएको इन्फाले जनाएको छ। यससँगै अब अन्डर 17 को बन्द प्रशिक्षणमा 30 खेलाडी मात्र रहनेछन्। श्रीलङ्कामा सेप्टेम्बर 5 मा आयोजना हुने साफ अन्डर 17 च्याम्पियनसिपमा नेपाल समूह बी मा छ। नेपाल रहेको समूहमा भारत र भुटान रहेका छन् भने समूह ए मा आयोजक श्रीलङ्का, बङ्गलादेश र मालदिप्स अटाएका छन्। यस्तै अन्डर 17 को अर्को प्रतियोगिता एसियन कप छनौट अक्टोबर 1 देखि 9 सम्म हुँदैछ। त्यसका लागि पनि यही टोलीले सहभागिता जनाउने तालिका छ। छनौट खेल भियतनाममा आयोजना हुने जनाइएको छ। नेपाली फुटबलको नयाँ सिजन असोजदेखि सुरु हुने भएको छ। नेपाल फुटबल संघ इन्फाको दोस्रो कार्य समितिको बैठकले ए डिभिजन लिग, नेपाल सुपर लिग, एनएसएल लगायतका प्रतियोगिताको मिति तय गरेको छ। कार्य समितिको निर्णय अनुसार तय भएका फुटबल प्रतियोगिता असोजदेखि अर्को वर्ष असारसम्म सञ्चालन हुने बताइएको छ। फुटबल सिजन 9 महिनाको भए पनि फुटबलको मेरुदण्ड मानिने ए डिभिजन लिग भने करिब 3 महिना मात्र चल्नेछ। ए डिभिजन लिग पुसको 8 गतेदेखि चैतको 4 गतेसम्म गर्नका लागि प्रस्ताव भएको बताइएको छ। निर्णय सार्वजनिक नभए पनि त्यही मितिमा लिग गर्ने इन्फाको तयारी रहेको महासचिव किरण राईले जानकारी दिएका छन्। त्यस्तै गरी असोजको 1 गतेदेखि सी डिभिजन लिग गर्ने निर्णय भएको छ। बङ्गलादेशसँग असोजको दोस्रो साता मैत्रीपूर्ण खेल हुने पनि बताइएको छ। त्यस्तै गरी असोजको अन्तिमदेखि एनएसएल गर्ने एन्फाले निर्णय गरेको छ। त्यस्तै गरी ललित स्मृति अन्डर 18 फुटबल सबै लिग सकिएपछि गर्ने बताइएको छ र यो अर्को वर्ष जेठ 29 देखि असार 10 गतेसम्म गर्ने निर्णय भएको उल्लेख छ। पहिलो पटक जाडो मौसममा हुन लागेको कतार विश्वकप आउन अब 79 दिन बाँकी छ। फुटबलको महाकुम्भको रूपमा रहेको फिफा विश्वकप कतार 2022 आगामी नोभेम्बर 20 देखि डिसेम्बर 18 सम्म कतारमा हुनेछ। यसअघि नोभेम्बर 21 देखि विश्वकप सुरु हुने तय भए पनि उद्घाटन खेलमा आयोजक राष्ट्र कतार र इक्वेडर बीच गराउनका लागि एक दिन अघि सारिएको हो। विश्वकपको यो 22औं संस्करण हो जहाँ एसियाबाट अहिलेसम्मकै कीर्तिमानी 6 राष्ट्रले खेल्दैछन्। कतार आयोजक को रूपमा सिधै छनौट हुँदा जापान, इरान, दक्षिण कोरिया, साउदी अरेबिया र अस्ट्रेलिया छनौट चरणमा छन्। यस्तै युरोपबाट सर्वाधिक 13 राष्ट्रले विश्वकप खेल्नेछन् जसमा साबिक विजेता फ्रान्स, साबिक उपविजेता क्रोएसिया सहित डेनमार्क, इङ्ल्यान्ड, जर्मनी, नेदरल्यान्ड्स, पोल्यान्ड, पोर्चुगल, सर्बिया, स्पेन, स्विजरल्यान्ड र वेल्स रहेका छन्। यस्तै अफ्रिकाबाट क्यामरुन, घाना, मोरोक्को, सेनेगल र ट्युनिसिया छनौट भएका छन् भने दक्षिण अमेरिकाबाट ब्राजिल, अर्जेन्टिना, इक्वेडर र उरुग्वे तथा उत्तर तथा मध्य अमेरिकाबाट क्यानाडा, मेक्सिको, अमेरिका र कोस्टारिका छानिएको जनाइएको छ। र समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले चिनी खाना चटक्कै छोड्दा के हुन्छ भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। कुनै शुभ कार्यमा वा खाना खाइसकेपछि अन्तिममा मिठाई वा केही गुलियो खाने चलन छ। मिठाई भनेपछि सबैको मुख रसाइहाल्छ अनि गुलियो खानेकुरा एकपटक खाँदैमा केही हानि गर्दैन भन्ने सोचेर हामी खाइहाल्दछौँ। चिकित्सकहरू पनि 1-2 पटक गुलियो खानेकुरा खाँदैमा स्वास्थ्यमा हानि नपुर्याउने तर यसको नियमित सेवनले भने असर गर्ने बताउँछन्। मानव शरीरलाई ऊर्जाका लागि प्राकृतिक चिनी चाहिन्छ जुन हामीले दैनिक रूपमा खाने खानाबाट प्राप्त गरिरहेका हुन्छौँ। तर चिनीको अधिक सेवनले शरीरमा कस्तो असर गर्छ त? चटक्कै चिनी खान छोड्दा के हुन्छ भन्ने विषयवस्तुमा पोषणविद प्रतिभा सेनले के भन्नुभएको छ त यो विषयमा हामी जानकारी दिनेछौँ। त्यसो त चिनी वा चिनीजन्य खानेकुरा खाएपछि शरीरमा के हुन्छ त? चिनीमा कार्बोहाइड्रेटको मात्रा धेरै हुन्छ जसलाई शरीरले छिटो सोच्छ र शरीरमा रगतमा ग्लुकोजको मात्रा बढाउँछ। यसको अत्याधिक सेवनले मोटोपन, मधुमेह जस्ता स्वास्थ्य समस्या देखा पर्न सक्छ। अर्को कुरा, हामीले धेरै चिनी सेवन गऱ्यौँ भने यसमा भएको कार्बोहाइड्रेट शरीरमा जम्मा हुन्छ अनि शरीरमा खराब कोलेस्ट्रोल बनाउने, रगतमा ग्लुकोज बढाउने गर्छ। चिनी तथा गुलियो खानेकुरा खाँदा हाम्रो मस्तिष्कले खुसी हुने हर्मोन उत्पादन गर्छ। त्यसैले आज गुलियो खाएमा भोलिपल्ट पनि गुलियो नै खानेकुरा खान मन लाग्छ। यसको धेरै सेवनले मोटोपन, मधुमेह र कोलेस्ट्रोलको समस्या निम्त्याउन सक्छ। त्यसो भए त हामीले चिनी चटक्कै छोड्दा के हुन्छ त? हामीले दैनिक खाने खानाबाट नै शरीरलाई आवश्यक पर्ने कार्बोहाइड्रेट प्राप्त गर्ने भएकाले चिनी चटक्कै छोड्दा पनि केही नराम्रो असर गर्दैन। प्रोटिन, फ्याट दैनिक सेवन गर्नुपर्छ। यस्ता खानेकुरा चटक्कै छोड्दा हाम्रो शरीरमा सूक्ष्म पोषक तत्त्वको कमी हुन सक्छ। तर कार्बोहाइड्रेट हामीले अन्य खानाको स्रोतबाट पनि प्राप्त गर्ने भएकाले कार्बोहाइड्रेटका लागि चिनी खाइरहनु पर्दैन।
त्यसैले चटक्कै चिनी छोड्दा स्वास्थ्यमा केही नकारात्मक असर गर्दैन। अहिले सेतो चिनी हानिकारक छ, त्यसैले खैरो चिनी खानुपर्छ भन्ने पनि सुनिन्छ। तर सेतो चिनी र खैरो चिनी दुवैमा क्यालोरी उत्तिकै मात्रामा हुन्छ। स्वाद र रङमा मात्र फरक हुने भएकाले खैरो चिनी खानु र सेतो चिनी खानु दुवैमा स्वास्थ्यको दृष्टिकोणले राम्रो होइन। त्यसैले कुनै पनि प्रकारको चिनी सेवन नगर्दा नै राम्रो हुन्छ। कति चिनीजन्य खानेकुरा खाइरहेको भन्ने कुरा व्यक्तिमा भर पर्छ। 1 टेबल चम्चा चिनीमा करिब 15 ग्राम कार्बोहाइड्रेट र 60 क्यालोरी हुन्छ। त्यसैले कुनै व्यक्तिले दिनमा 2 कप चिया खान्छ भने 120 क्यालोरी प्राप्त गर्छ। शरीरलाई दैनिक 1600 देखि 1800 क्यालोरी चाहिन्छ, जुन हामीले दैनिक खाने भात, आलु र फलफुलबाट प्राप्त गरिरहेका हुन्छौँ। हामीले कार्बोहाइड्रेट अन्य स्रोत बाहेक सामान्यतया पनि दैनिक 10 देखि 15 ग्राम चिनीजन्य खानेकुरा सेवन गरिरहेका हुन्छौँ। यसको अर्थ हामीले शरीरलाई चाहिनेभन्दा धेरै कार्बोहाइड्रेट सेवन गरिरहेको जनाइएको छ। दर्शक महानुभाव, आज हामीले यहाँ चिनी खाना चटक्कै छोड्दा स्वास्थ्यमा के हुन्छ त? परिवर्तन, फाइदा हुन्छ अथवा घाटा हुन्छ, के हुन्छ, स्वास्थ्य समस्या देखिन्छ कि भन्ने विषयवस्तुमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ यो भिडियो पुर्याउनका लागि कृपया सक्दो सेयर गर्नुहोला आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालहरूमा। अनि समाचारको अन्त्यमा जहिले पनि हामीले एउटा न एउटा विषयमा हेल्थ टिप्स दिँदै आएका छौँ। यो हाम्रो अभियान तपाईँलाई कस्तो लागेको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अवस्था दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।